निर्वाचन में हार जीत होता लोकतंत्र में कसई को हार होते सिंहदरबार घर घर में सिंहदरबार तो हो भादा खेल तपहरले जनतालाई घर में गएर नै सेवा दिने र तपहरुको कार्यकाल सफल होस् र त्यो भन्दा अगाडि आजदेखि पदस्थापना भइसकेपछि 10 देखि 5 बजेसम्म तपहरुले कार्यालयमा बसेर कार्यालयको काम गर्ने कार्यालयको काम गरिसकेपछि मात्रै उत्सव मनाउने विजय र्याली मनाउने भन्ने कुरा त्यसपछि मात्र चाहिँ गर्नुपर्छ किनकि आज पद बानी भइसकेपछि अब तपाईहरुको काम भनेको यो एक महिनाको बीचमा धेरै फाइलहरु महत्त्वपूर्ण फाइल मान्छेको चाहिँ यो रोकिएका छ त्यसलाई चाहिँ फुटाउने काम गर्नुपर्छ फेरि चाहिँ गएर अब यो फेरि चाहिँ जात्रै जात्रा भने जस्तै जात्रै जात्रामा लाग्ने एक महिना दुई महिना ओडा ओडामा जाने अनि त्यो विजय उत्सव गर्ने बाजा बजाउने नाच्ने गाउने भन्ने भन्दा पनि अब पद बहाली गरिसकेपछि तपाईहरु जिम्मेवार हुनुहोस् कार्यक्रम का अध्यक्ष नवनिर्वाचित नगरपालिका प्रमुख त्यसैगरी यस कार्यक्रममा उपस्थित संविधान सभाका माननीय ज्यू संस्थापक मेयरज्यू नवनिर्वाचित उपप्रमुखज्यू वडा अध्यक्षज्यू कार्यपालिकाका सदस्यज्यू तथा त्यसैगरी नगरसभाका सदस्य तथा वडा सदस्यज्यू र मञ्चमा आसीन विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने अतिथिगण लगायत यहाँ उपस्थित सबै नगरपालिकाको कर्मचारी टिम लगायत सबै महाजी अभिवादन प्रख्याउन चाहन्छु। सर्वप्रथम त म नवनिर्वाचित विराट नगरपालिकाका सबै जनप्रतिनिधिहरूलाई एकमुष्ट बधाई ज्ञापन गर्न चाहन्छु। र म विमान नगरपालिकालाई सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू मैले भनिन तर केही कुराहरू मैले यहाँहरूको समक्ष राख्नुपर्ने हुन्छ। लोकतन्त्रमा कसैको हार हुँदैन, निर्वाचनमा हार जित हुन सक्छ, लोकतन्त्रमा कसैको हार हुँदैन र अहिले विमात नगरपालिकामा यो अवधिमा यो दोस्रो कार्यकालको अवधिमा ज जसले सफलता प्राप्त गर्नुभएको छ उहाँहरू बधाईको पात्र त हुनुहुन्छ नै, तर ज जसले सफलता प्राप्त गर्नु भएन मलाई लाग्छ उहाँहरूको पनि हार भएको छैन, उहाँहरूले पनि जित्नु भएको छ। जनताको मतलाई हामीले कदर गर्छौँ लोकतन्त्रमा, लोकतान्त्रिक पार्टीले लोकतन्त्रप्रति विश्वास र आस्था राख्ने सबैले नै हामीले त्यसलाई सम्मान गर्छौँ र त्यस अर्थमा यो सबैको जित हो। व्यक्तिगत हिसाबले हार जित आफ्नो ठाउँमा होला, तर लोकतन्त्रको हिसाबले यो जित सबैको जित हो र यसरी नै सबै राजनीतिक दलहरूले सबैले मलाई लाग्छ यो विश्वास हामी सबैले नै राखेकै नै छौँ। यो दोस्रो कार्यकालको सुरुवात हो, संघीयतामा प्रवेश गरिसकेपछि
यो हाम्रो पाइलो भनेको दोस्रो अवधिको पाइला हामीले टेकेका छौँ। समृद्ध समाज निर्माण गर्ने, समृद्ध नेपाल निर्माण गर्ने, समृद्ध नगर निर्माण गर्ने, लोकतन्त्रको अभ्यास गर्ने हिसाबले मलाई लाग्छ यो पाइला भनेको यो प्रारम्भिक पाइला नै हो। अझै पनि लोकतन्त्रलाई यो सङ्घीय लोकतान्त्रिक जुन व्यवस्था छ त्यो व्यवस्थालाई बलियो बनाउनको निम्ति जुन अगाडि बढ्ने क्रम छ त्यो क्रमको हिसाबले यो प्रारम्भिक क्रम नै हो। पहिलो पाइला अगाडि चाल्यौँ र यो दोस्रो पाइला हामीले चालिरहेका छौँ। यसो भनिरहँदा हामी संसारकै निम्ति अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्थाको नयाँ व्यवस्थामा हामी छौँ र पहिलो नगरपालिकाले अघि पनि प्रशासकीय प्रमुखले यहाँ बताइसक्नु भएको छ कि 753 स्थानीय तहमध्येमा 20 स्थान प्राप्त गर्नु भनेको यो चान्सुनी कुरा होइन। यद्यपि यो पुरस्कृत हुने पुरस्कृत नहुने कुरा होइन, तपाईँहरूलाई थाहा छ यसभन्दा अगाडि धेरै नगरपालिकाहरूले धेरै गाउँपालिकाहरूले विभिन्न सङ्घ संस्थाहरूले पुरस्कृत गर्ने काम पनि गरेका थिए। एकदमै अब्बल एकदमै राम्रो नगरपालिका राम्रो काम गरेको पालिका भनेर पुरस्कृत गर्ने काम पनि गरेका थिए। तर ती त्यस बेला पहिलो बनाइएको या पुरस्कृत गराइएको जुन पालिकाहरू छ मलाई लाग्छ त्यो पालिकाहरूको समग्र मूल्याङ्कनको आधारमा र समग्र हाम्रो राष्ट्रिय जुन योजना छ जुन लक्ष्य छ दिगो जुन लक्ष्य छ त्यो लक्ष्यको आधारमा मूल्याङ्कन गरेर पुरस्कृत भएको चाहिँ होइन। र अहिले प्राकृतिक स्रोत तथा वित्त आयोग यो संवैधानिक आयोग हो र यो आयोगले 3 तह सङ्घ प्रदेश र स्थानीय तहलाई बजेट जुन राष्ट्रिय अर्थतन्त्र छ त्यो राष्ट्रिय अर्थतन्त्रको जुन सङ्कलित जुन विभिन्न हाम्रो चाहिँ बजेट हुन्छ त्यो बजेटलाई एउटा मापदण्डको आधारमा एउटा सिद्धान्तको आधारमा त्यसलाई बाँडफाँड गर्ने काम गरिन्छ र त्यो बाँडफाँड गरिएको तपाईँहरूलाई मैले दोहोऱ्याइरहनु पर्छ जस्तो लाग्दैन र त्यसलाई एउटा समानीकरण अनुदान भनेर 1 नम्बरमा 2 नम्बरमा समपूरक अनुदान 3 नम्बरमा सशर्त अनुदान र 4 नम्बरमा विशेष अनुदान भनेर यो तिनवटा अनुदानको हिसाबले बजेट आउने गर्छ। अर्थात् राष्ट्रिय बजेट सङ्कलन हुने विभिन्न हिसाबले सङ्कलन हुने त्यो केन्द्रमा हुने अनुदान होस् या त्यो ऋण होस् या त्यो राजस्व सङ्कलन होस् या सङ्कलन भएको त्यसलाई चाहिँ बाँड्ने काम चाहिँ गर्छ। त्यहाँ उठेका सबै आम्दानीहरूलाई राष्ट्रको आम्दानीहरूलाई एउटा फर्मुला बनाएर त्यसलाई एउटा चाहिँ प्रतिशत निर्धारण गरेर जनसङ्ख्या भूगोललाई आधार मानेर त्यसपछि आएर अरू पिछडिएको अवस्था आदि इत्यादिलाई चाहिँ आधार मानेर त्यो बजेट विनियोजन गर्ने काम गर्छ र त्यो बजेट विनियोजन भइसकेपछि त्यो बजेटलाई अहिलेको मूल्याङ्कनको आधार भनेको मलाई लाग्छ कति 17 सूची बनाएको थिएँ अरे मूल्याङ्कनको आधार त्यो बजेट चाहिँ स्थानीय तहले
सत्रवटा सूची बनाएर त्यसलाई मूल्याङ्कन गर्ने काम गर्छ। त्यसै गरेर बेरोजगारीको स्थिति के छ, भ्रष्टाचारको स्थिति के छ, बेरोजगार भर्चेट भएको छ कि छैन, बेरोजगार कति निस्किएको छ त्यसलाई पनि आधार मानिएको छ। त्यस्तै गरेर चाहिँ संयुक्त राष्ट्र संघले दिगो लक्ष्य राखेको छ, त्यो दिगो लक्ष्य अनुसार त्यो बजेट बनेको छ कि छैन, र त्यस्तै गरेर आन्तरिक स्रोत परिचालन, त्यो स्रोत परिचालन के भएको छ, नगरपालिकाको अधिकार क्षेत्रभित्र राजस्व सङ्कलन गर्नुपर्छ, त्यो राजस्व लक्ष्य कति राखियो, त्यो लक्ष्य अनुसार उठाउन सकिए सकिएन, त्यसमा प्रगति भएको छ कि छैन भन्ने कुरालाई पनि आधार मानिएको छ। त्यस्तै गरेर अब विभिन्न खालको स्वास्थ्यसँग शिक्षासँग नगरपालिका र गाउँपालिकाको आफ्नो अधिकार क्षेत्र भनेको शिक्षा र स्वास्थ्य भनेको त्यसको चाहिँ आधारभूत शिक्षा आधारभूत स्वास्थ्यको जिम्मा भनेको नगरपालिकालाई गाउँपालिकालाई रहेको छ। त्यसको आधारमा कति व्यवस्थापन गर्न सक्यो सकेन, सकिया छ कि सकिया छैन, ती कुराहरूलाई पनि ध्यान दिएर यस्ता अब रोजगारीदेखि लिएर सबै कुराहरूलाई चाहिँ सत्रवटा चाहिँ सूचीका आधारमा त्यसलाई मूल्याङ्कन गर्दाखेरि मलाई लाग्छ कति 73% अब अङ्क प्राप्त गरेको छ। मलाई लाग्छ यो अब उत्कृष्ट चाहिँ हो। दामोदर कुण्ड गाउँपालिका मुस्ताङ जिल्लाको, दोस्रोमा बागलुङको गलकोट नगरपालिका, र तेस्रोमा यो भीमान नगरपालिका चाहिँ त्यो परेको छ। त्यसैले यसलाई यो यसले के गर्छ त समृद्ध नेपाल निर्माण गर्ने भन्ने सन्दर्भमा यसले धेरै महत्त्व राख्छ। समृद्ध भनेको बाटो बन्दैमा समृद्ध हुँदैन, अस्पताल बन्दैमा समृद्ध प्राप्त हुँदैन, स्कुलको भवन बन्दैमा पनि समृद्ध प्राप्त हुँदैन, र सबै कुराहरूलाई समग्र हिसाबले योजना बनाएर त्यसलाई कार्यान्वयन गर्ने, र त्यति मात्रै होइन कि अब हामीले समृद्धिको कुरा गरिरहँदाखेरि आफ्नो अधिकार क्षेत्रभित्र रहेर स्रोत परिचालन गर्नेलाई हामीले अब ध्यान दिनुपर्छ, र योजनाबद्ध ढङ्गले हामी अगाडि बढ्नुपर्छ। एउटा कुरा मात्रै गरेर एउटा कुरामा मात्रै बजेट खन्याएर हुँदैन, त्यसलाई समग्र हिसाबले सन्तुलित ढङ्गले बजेट निर्माण गरेर, र त्यो बजेट कार्यान्वयनमा कार्यान्वयन हुन्छ कि हुँदैन, कार्यान्वयन गर्न खालको चाहिँ बजेट हामीले बनाउन सकेका छ कि छैनौँ, हाम्रा आवश्यकताहरू असीमित छन्, जनताको आवश्यकता जनताको इच्छा आकाङ्क्षा पनि असीमित छ, स्रोत र साधनको हिसाबले त्यो पर्याप्त छँदै छैन, र त्यस्तो अवस्थामा हामीले प्राथमिकता तोकेर बजेट निर्माण नगर्ने हो भने, योजना निर्माण नगर्ने हो भने, अनि हाम्रा सबै कुराहरू 5 वर्षसम्म हामीले जति चाहिँ बजेट विनियोजन गरे पनि त्यो त्यसले एउटा चाहिँ लक्ष्य जुन चाहिँ राष्ट्रिय लक्ष्य छ, र त्यसै गरेर हामीले नगरपालिकाको पनि एउटा लक्ष्य हामीले चाहिँ यसभन्दा अगाडि पनि सुरुवात गरेको होला, त्यो लक्ष्यलाई हामीले प्राप्त गर्न चाहिँ सक्दैन। खर्च त होला सबै कुरा होला, तर हामीले प्राप्त गर्न खोजेको हाम्रो लक्ष्य के हो, हामीले बनाउन खोजेको हाम्रो नगरपालिका कस्तो, साँच्चीकै नगरपालिकामा के कुरा अनिवार्य हुनुपर्छ, नगरपालिकामा बाटो कस्तो हुनुपर्छ, ढलको अवस्था कस्तो हुनुपर्छ, खानेपानीको अवस्था कस्तो हुनुपर्छ, फोहोर व्यवस्थापनको स्थिति कस्तो हुनुपर्छ, त्यस्तै गरेर विभिन्न बिजुली बत्तीदेखि लिएर रोजगारीदेखि लिएर सहर बजारमा भएको बजारको व्यवस्थापनदेखि लिएर विभिन्न उद्योग व्यवसायीहरूको को व्यवस्थापनदेखि लिएर धेरै कुराहरू, र अर्को कुरा भनेको अब शिक्षा स्वास्थ्य कुरा त अब छँदैछ, ती कुराहरूलाई चाहिँ राखेँ, कृषिलाई पनि अब कसरी अगाडि बढाउने भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यान दिन चाहिँ आवश्यक हुन्छ, र साँच्चीकै एउटा चाहिँ नगर भन्नका निम्ति
सबैलाई हामीले साच्चिकै नागरिक बनाउने यो नगरपालिकाले जति यहाँका जनसंख्या छन् जति मतदाता छन् अर्थात 18 वर्ष पुगेका जति जना चाहिँ अब जनताहरू छन् उनीहरूलाई साच्चिकै हामीले नागरिक बनाउन सक्नुपर्छ र त्यो नागरिक भनेको मैले धेरै पटक भन्दै आएको छु नागरिक भनेको जसले राष्ट्रलाई कर तिर्छ तिनी मात्रै नागरिक हुन सक्छ जसले राष्ट्रलाई कर तिर्दैन उनीहरू नागरिकता प्राप्त गरेको मान्छे त हुन सक्छन् तर उनीहरू कहिले पनि नागरिक हुँदैन र हामीलाई के लाग्छ सबै फ्रीमा पाइदियो हुन्थ्यो भन्ने हामीलाई लाग्न सक्छ फ्रीमा पाइदियो भने वा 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 कति गरियो सबै फ्रीमा त्यस्तो हुँदैन किनकि आम्दानी नभइकन कुनै पनि देश अगाडि बढ्न सक्दैन कुनै पनि पालिका अगाडि बढ्न सक्दैन त्यसले गर्दाखेरि र जसले जति आम्दानी गर्छ जसले जति व्यवसाय गर्छ उसले इमान्दारितापूर्वक कानुनले तोकेअनुसार बजेटमा व्यवस्था गरिएअनुसार कर राजस्व सबै मैले तिर्नुपर्छ भनेर चाहिँ जबसम्म त्यो भावना हामीले जागृत गर्न सक्दैनौँ जबसम्म त्यो कुरा हामी चाहिँ हामीले कहाँ तिर्नुपर्ने यो राष्ट्रको निम्ति यो नगरको निम्ति मैले चाहिँ कहाँ तिर्नुपर्छ मैले यति आम्दानी गरेँ अर्थात् मैले यति प्राप्त गरेँ मैले त्यसको बदलामा चाहिँ कति तिर्नुपर्छ भन्ने जबसम्म के योजना बनाउँदाखेरि प्राथमिकताको आधारमा गर्ने हो के कुरालाई प्राथमिकता दिने हो भन्ने कुराहरूलाई एकैचोटि सबैमा बजेट छुट्याउन सकिन्न भने त्यसलाई चाहिँ प्राथमिकता चाहिँ तोक्नु परेर 5 वर्षसम्म हामीले के गर्ने र त्यो दीर्घकालीन अल्पकालीन अब लक्ष्यहरू चाहिँ राख्दै र त्यस्तै गरेर हामीले अब सिंहदरबार घर घरमा सिंहदरबार भनेको छ त्यो भनेको के हो भन्दाखेरि तपाईँहरूले जनतालाई घरमा गएर नै सेवा दिने जुन सेवा जनित नगरपालिकाले गर्ने सेवा अर्थात् नगरपालिका भनेको नगरको प्रमुखलाई नगरपिता भनेर भनिन्छ पिता भनेको के हो त भन्दाखेरि अभिभावक भोलि यहाँ मन्त्री नै होला सङ्घको मन्त्री नै होला ती मन्त्रीका पनि अभिभावक पिता भनेको चाहिँ नगरको पिता गाउँपालिकाको अध्यक्ष उसको पनि अभिभावक त्यसले संसारभरि पालिकाका प्रमुखहरूलाई त्यो पिता भन्ने चलन छ उसकै अन्दरमा सेवा पाउने जम्मै खाना पानी खाने पानीदेखि लिएर पिउने पानीदेखि लिएर बिजुलीदेखि लिएर टेलिफोन यही यावत जुन आधारभूत कुराहरू छ त्यसको सबै व्यवस्थापन गर्ने त्यसको सबै गर्ने आधारभूत रूपमा चाहिँ अब खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर विभिन्न खालको अब औषधिदेखि लिएर शिक्षादेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थापन गर्ने जिम्मा पालिकाको भर्काउँदा पालिकाका प्रमुखहरू भनेको नगरपिता भनेर भनिन्छ र त्यो दायित्व त्यो गम्भीर दायित्व यहाँ प्राप्त भएको छ त्यस अनुसार तपाईँहरूले अब अगाडि बढ्नुहुने नै छ र अब म यहाँहरू सबैले फेरि एकपटक हार्दिक धन्यवाद दिन चाहिँ चाहन्छु र त्यस्तै गरेर बधाई दिन चाहन्छु र तपाईँहरूको कार्यकाल सफल होस् र त्योभन्दा अगाडि आजदेखि पदस्थापना भइसकेपछि 10 देखि 5 बजेसम्म तपाईँहरूले कार्यालयमा बसेर कार्यालयको काम गर्ने कार्यालयको काम गरिसकेपछि मात्रै उत्सव मनाउने विजय र्याली मनाउने भन्ने कुरा त्यसपछि मात्रै चाहिँ गर्नुपर्छ किनकि आज पद बहाली भइसकेपछि अब तपाईँहरूको काम भनेको यो 1 महिनाको बिचमा धेरै फाइलहरू महत्त्वपूर्ण फाइल मान्छेको चाहिँ यो रोकिएका छन् त्यसलाई चाहिँ फुटाउने काम गर्नुपर्छ फेरि चाहिँ गएर अब यो फेरि चाहिँ जात्रै जात्रा भने जस्तै जात्रै जात्रामा लाग्ने 1 महिना 2 महिना वडा वडामा जाने अनि त्यो विजय उत्सव गर्ने बाजा बजाउने नाच्ने गाउने भन्ने भन्दा पनि अब पद बहाली गरिसकेपछि तपाईँहरू जिम्मेवार हुनुहोस् र बिहान राख्नुहोस् बेलुका राख्नुहोस् र कामलाई चाहिँ अब आजैदेखि त नभनौँ अब भोलिदेखि सुचारू रूपले अब नयाँ नेतृत्व आएको छ त्यसो भएर नयाँ नेतृत्व आएको कारणले गर्दाखेरि यहाँ चाहिँ काम हुँदैन के हुँदैन भनेर जनताले नहोस् कि निरन्तर
अब पदबाली भएपछि हाम्रो काम चाहिँ सुरु भयो भन्ने एउटा सन्देश जाने गरी अब यहाँहरूले काम गर्नु नै छ र यति भन्दै म तपाईँहरूको कार्यकालको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै माफ समाप्त गर्छु।